हेलो नमस्ते साथीहरु, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको निम्ति कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियामले 2062 सँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 34 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै उपयोगी हुनेछ। र साथीहरु, विषयवस्तुमा प्रवेश गर्नु पूर्व तपाईहरुलाई हाम्रा हरेक भिडियोहरुलाई हेरेर लाइक, शेयर, कमेन्ट र यस च्यानललाई सब्स्क्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र साथीहरु, अब लागौं आजको हाम्रो विषयवस्तुतर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, एडीबीएलमा कति सेवा अवधि पुगेका कर्मचारीलाई कदर पत्र र रु 15,000 नगद पुरस्कार दीर्घ सेवा कदर पुरस्कारको रूपमा प्रदान गरिनेछ। एडीबीएलमा कति सेवा अवधि पुगेका कर्मचारीलाई कदर पत्र र रु 15,000 नगद पुरस्कार दीर्घ सेवा कदर पुरस्कारको रूपमा प्रदान गरिनेछ। र यसको सही जवाफ हो 25 वर्ष। त्यसैगरी दोस्रो प्रश्न, एडीबीएलमा मापदण्ड नआएका तर कुनै पनि दीर्घ सेवा कदर पुरस्कार नपाएका कर्मचारीलाई के शोभापत प्रदान गरिनेछ। एडीबीएलमा मापदण्ड नागेका तर कुनै पनि दीर्घ सेवा कदर पुरस्कार नपाएका कर्मचारीलाई के शोभापत प्रदान गरिनेछ। र यसको सही जवाफ हो कदर पत्र, तकमा र रु 15,000। कदर पत्र, तकमा र रु 15,000। त्यसैगरी तेस्रो प्रश्न, एडीबीएलमा कर्मचारीले अवकाश ग्रहण गर्दा अवकाश पाउने कति अवधि अगाडि अनुसूची 7 बमोजिमको फारम कर्मचारी प्रशासन शाखाले भराई कार्यकारी प्रमुखको स्वीकृति गराइराख्नुपर्नेछ। त्यसैगरी तेस्रो प्रश्न, एडीबीएलमा कर्मचारीले अवकाश ग्रहण गर्दा अवकाश पाउने कति अवधि अगाडि अनुसूची 7 बमोजिमको फारम कर्मचारी प्रशासन शाखाले भराई कार्यकारी प्रमुखको स्वीकृति गराइराख्नुपर्नेछ। र यसको सही जवाफ हो 1 महिना अगाडि। त्यस्तैगरी चौथो प्रश्न, एडीबीएलको मृत कर्मचारीको हकमा हकवालाले पाउने उपदान र निवृत्ति भरणको निमित्त सम्बन्धित कर्मचारीको मृत्यु भएपछि यथाशक्य छिटो सम्बन्धित हकवालालाई उपलब्ध गराउने व्यवस्था कसले गर्नुपर्नेछ। एडीबीएलको मृत कर्मचारीको हकमा हकवालाले पाउने उपदान र निवृत्ति भरणको निमित्त सम्बन्धित कर्मचारीको मृत्यु भएपछि यथाशक्य छिटो सम्बन्धित हकवालालाई उपलब्ध गराउने व्यवस्था कसले गर्नुपर्नेछ। र यसको सही जवाफ हो कर्मचारी प्रशासन शाखाले। त्यस्तैगरी पाँचौं प्रश्न, एडीबीएलमा 15 वर्ष वा सो भन्दा बढी सेवा अवधि पुगेका कर्मचारीले निवृत्ति भरणको सट्टा विनियम 3 बमोजिम पाउने उपदान रकम लिने गरी बैंकको सेवाबाट अलग हुन चाहेमा अवकाश हुने उमेरको हद 58 वर्षभन्दा बढी नहुने गरी निजले सेवा गरेको अवधिमा कति अवधिसम्मको सेवा अवधि थप गरी कार्यकारी प्रमुखले अवकाश दिन सक्नेछ। एडीबीएलमा 15 वर्ष वा सो भन्दा बढी सेवा अवधि पुगेका कर्मचारीले निवृत्ति भरणको सट्टा विनियम 3 बमोजिम पाउने उपदान रकम लिने गरी बैंकको सेवाबाट अलग हुन चाहेमा अवकाश हुने उमेरको हद 58 वर्षभन्दा बढी नहुने गरी निजले सेवा गरेको अवधिमा कति अवधिसम्मको सेवा अवधि थप गरी कार्यकारी प्रमुखले अवकाश दिन सक्नेछ। र यसको सही जवाफ हो 5 वर्षसम्म। त्यसैगरी छैटौं प्रश्न, एडीबीएलको कर्मचारीले निवृत्ति भरण वा उपदानको निमित्त नोकरी अवधिको गणना गर्दा के कटाई गणना गरिनेछ। एडीबीएलको कर्मचारीले निवृत्ति भरण वा उपदानको निमित्त नोकरी अवधिको गणना गर्दा के कटाई गणना गरिनेछ। र यसको सही जवाफ हो असाधारण विधा। त्यस्तैगरी सातौं प्रश्न, विधा अधिकारको कुरा होइन भने के हो त विधा। विधा अधिकारको कुरा होइन भने के हो त विधा। र यसको सही जवाफ हो सहुलियत मात्र। त्यस्तैगरी आठौं प्रश्न, एडीबीएलको कर्मचारीले कुन विधा बाहेक अन्य विधा स्वीकृत नगराई विधा बस्न पाइने छैन। एडीबीएलको कर्मचारीले कुन विधा बाहेक अन्य विधा स्वीकृत नगराई विधा बस्न पाइने छैन। र यसको सही जवाफ हो बिरामी विधा र भइपरि आउने विधा। त्यस्तैगरी नवौं प्रश्न, एडीबीएलको कर्मचारीले कुनै विशेष परिस्थितिले गर्दा कार्यालयमा आउन नसक्ने भएमा विधाको निकासाका लागि त्यस्तो कर्मचारीले बिरामी विधा बसेको कति अवधिभित्र विधाको निवेदन पठाइसक्नुपर्नेछ। एडीबीएलको कर्मचारीले कुनै विशेष परिस्थितिले गर्दा कार्यालयमा आउन नसक्ने भएमा विधाको निकासाका लागि त्यस्तो कर्मचारीले बिरामी विधा बसेको कति अवधिभित्र विधाको निवेदन पठाइसक्नुपर्नेछ। र यसको सही जवाफ हो 7 दिनभित्र।
त्यस्तै गरी 10औं प्रश्न एडीबीएल को कार्यालयबाट बिदा लिई बसेका कर्मचारीले बिदा सिद्धिएपछि विशेष कारणवश कार्यालयमा हाजिर हुन नसकेमा त्यस्तो बिदा सिद्धिएको कति अवधिभित्र चाहिएको थप बिदाका लागि छिटो साधनद्वारा निवेदन पठाउनु पर्ने छ। एडीबीएल को कार्यालयबाट बिदा लिई बसेका कर्मचारीले बिदा सिद्धिएपछि विशेष कारणवश कार्यालयमा हाजिर हुन नसकेमा त्यस्तो बिदा सिद्धिएको कति अवधिभित्र चाहिएको थप बिदाका लागि छिटो साधनद्वारा निवेदन पठाउनु पर्ने छ र यसको सही जवाफ हो 24 घण्टाभित्र। 24 घण्टाभित्र। त्यस्तै गरी 11औं प्रश्न एडीबीएल को पटक पटक गयल हुने कर्मचारीलाई तलब भत्ता कट्टा गरी कुन परिषद बमोजिम विभागीय सजाय समेत गर्न सकिनेछ। एडीबीएल को पटक पटक गयल हुने कर्मचारीलाई तलब भत्ता कट्टा गरी कुन परिषद बमोजिम विभागीय सजाय समेत गर्न सकिनेछ र यसको सही जवाफ हो परिषद 7 बमोजिम। परिषद 7 बमोजिम। परिषद 7 बमोजिम। त्यस्तै गरी 12औं प्रश्न एडीबीएल का बिदा बसेका कर्मचारीले बिदा बाँकी छँदै हाजिर भई आफ्नो ओहदाको कामकाज गर्न पाउनेछ तर सोको सूचना कसलाई दिनुपर्ने छ। एडीबीएल का बिदा बसेका कर्मचारीले बिदा बाँकी छँदै हाजिर भई आफ्नो ओहदाको कामकाज गर्न पाउनेछ तर सोको सूचना कसलाई दिनुपर्ने छ र यसको सही जवाफ हो बिदा स्वीकृत गर्ने अधिकारीलाई। बिदा स्वीकृत गर्ने अधिकारीलाई। त्यस्तै गरी 13औं प्रश्न एडीबीएल कर्मचारी सेवा विनियावली बमोजिम कति किसिमका बिदा कर्मचारीले पाउने छन्। एडीबीएल कर्मचारी सेवा विनियावली बमोजिम कति किसिमका बिदा कर्मचारीले पाउने छन् र यसको सही जवाफ हो 8 किसिम। 8 किसिम। त्यस्तै गरी 14औं प्रश्न एडीबीएल कर्मचारी सेवा विनियावली बमोजिम कुन कुन बिदा कर्मचारीले पाउने छन्। एडीबीएल कर्मचारी सेवा विनियावली बमोजिम कुन कुन बिदा कर्मचारीले पाउने छन् र यसको सही जवाफ हो भइपरि आउने बिदा, सट्टा बिदा, भइपरि आउने बिदा, सट्टा बिदा, प्रसूति स्याहार बिदा, किरिया बिदा, घर बिदा, बिरामी बिदा, अध्ययन बिदा र असाधारण बिदा। भइपरि आउने बिदा, सट्टा बिदा, प्रसूति स्याहार बिदा, किरिया बिदा, घर बिदा, बिरामी बिदा, अध्ययन बिदा र असाधारण बिदा। त्यस्तै गरी 15औं प्रश्न एडीबीएल का कर्मचारीहरूको बिदा सम्बन्धी रेकर्ड कुन अनुसूची बमोजिम राखिनेछ। एडीबीएल का कर्मचारीहरूको बिदा सम्बन्धी रेकर्ड कुन अनुसूची बमोजिम राखिनेछ र यसको सही जवाफ हो अनुसूची 8। अनुसूची 8।